नमस्कार, म दिपेन ढकुरी, वार्ड काउन्सिलर। म साथमा हुनुहुन्छ गणेश प्रधान, वार्ड काउन्सिलर भाइ, के अरे दुर्जे शेर्पा, वार्ड काउन्सिलर। है आज हामी तपाईँहरू समक्ष आउनको मुख्य कारण चाहिँ विगत तपाईँको 3 अगस्त, है अगस्तको दिन हामीले एउटा प्रेस विज्ञप्ति प्रस्तुत गरेको थियौँ। र त्यो प्रेस विज्ञप्तिमा चाहिँ हामीले के भन्नको निम्ति आएको थियौँ भने, जति पनि दार्जिलिङमा लिगल होस् या इलिगल होर्डिङ्सहरू जति पनि लगाएको छ, त्यो होर्डिङहरू चाहिँ अब हामीले हटाउँदैछ। तर हामीले एउटा विन्डो पिरियड पनि दिएको थियौँ, जहाँ कि तपाईँहरूलाई 1 हप्ताभित्रमा चाहिँ तपाईँहरू आएर हामी समक्षमा बातचित गरेर, जो जसको पनि होर्डिङहरू लगाएको छ, जो जसले ट्याक्स तिरेको छैन त्यो होर्डिङको, तपाईँहरूले क्लियर गरिदिने, र जो जसले गर्नु सक्नु भएको छैन उहाँहरूले पनि आएर गरिदिनु भनेर चाहिँ एउटा विन्डो पिरियड चाहिँ हामीले दिएको थियौँ। तर त्यो विन्डो पिरियड चाहिँ अब हाम्रो आज समाप्त भयो, र त्यो विन्डो पिरियड समाप्त हुनाले गर्दाखेरि चाहिँ अब उपरान्त हामीले चाहिँ अब एउटा डिसिजन लिनेछौँ कि जति पनि होर्डिङ्स छ सबै हामीले हटाउनेछौँ। किनभने हाम्रो यो चाहिँ एउटा लक्ष्य छ कि बेटर दार्जिलिङ, क्लिन दार्जिलिङ। अन्त त्यो बेटर दार्जिलिङ, क्लिन दार्जिलिङ भन्नाले के छ भने, जति पाए होर्डिङ्सहरू जहाँ पनि लगाएकोले गर्दा कति मैला, कति नरमाइलो त्यस्तो देखिरहेको छ, र त्यसलाई हामीले अब चाहिँ सामान्य रूपमा डेजिग्नेटेड एरियाजमा खालि होर्डिङ लगाउने, र त्यो पनि लिगली जसले चाहिँ यहाँ आएर हामीलाई ट्याक्स दिनुहुन्छ त्यो ट्याक्सको दिनेको अनुसारमा खालि हामीले होर्डिङ लगाउने पर्मिसन दिने भन्ने चाहिँ हामीले एउटा डिसिजन लिएको छौँ। र जति पनि होर्डिङ अब उपरान्त यो पिरियड आफ्टर जति पनि भेट्छौँ हामी सबै नै हामीले हटाइदिएको हुनेछौँ भनेर तपाईँहरूलाई हामीले एउटा सूचना पनि दिनको निम्ति हामी आज प्रस्तुत भएको छौँ। र अर्को कुरो चाहिँ के छ भने, जति पनि यो होर्डिङ लगाएकोले गर्दाखेरि हाम्रो जनमानसमा पनि एउटा इच्छा उहाँहरूको थियो कि, र एउटा रिक्वेस्ट थियो कि जति पनि यो होर्डिङ्सहरू चाहिँ हटिएको हुनुपर्छ। र हामीले हाम्रो डिसिजन खालि भन्न सक्दैनौँ, यो चाहिँ हामीले हाम्रो सब जनसाधारणको पनि एउटा ओपिनियनलाई नै हामीले मध्यनजर राखेर हामीले यो डिसिजन लिएको हो। र यसमा चाहिँ प्लिज तपाईँहरूले यो नसोचिदिनुहोस् कि हाम्रो एउटा सिङ्गल ह्यान्डेड अटोक्रेटिक डिसिजन हो भनेर, यो चाहिँ हामीले ओपिनियन पोल जस्तो हामीले गरेर पब्लिकमा नै हामीले यो डिसिजन लिएको हो है। र उपरान्त जति पनि तपाईँहरूको होर्डिङहरू छ, जति पनि तपाईँहरूले लाउन चाहनुहुन्छ, जति पनि एडभर्टिजमेन्टको तपाईँहरूले प्रडक्टहरूलाई एक्जिबिट गर्न चाहनुहुन्छ दार्जिलिङ हिल्समा, त्यो चाहिँ यु हेभ टु कम थ्रु म्युनिसिपालिटी, र म्युनिसिपालिटीमा आएर ट्याक्स दिनुहोस्। त्यो ट्याक्सले हामी म्युनिसिपालिटी चलाउन सक्षम हुनेछौँ, र जति पनि ट्याक्स पेयर्सहरू छ हाम्रो दार्जिलिङको, जति पनि म्युनिसिपालिटी एरियामा बस्नुहुनेछ, नो म्याटर होर्डिङको होस् अरू पनि जति पनि ट्याक्सहरू छ तपाईँहरूको म्युनिसिपालिटी बिल्डिङ्समा, जति पनि तपाईँहरूले दोकानहरू चलाइरहनु भएको छ, सबैजनालाई एउटा म अपिल गर्न चाहन्छु है, हाम्रो वार्ड काउन्सिलर्सको पक्षबाट र हाम्रो बोर्डको पक्षबाट र म्युनिसिपालिटीको पक्षबाट, कि तपाईँहरूले प्लिज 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 ट्याक्स चाहिँ क्लियर गरिदिनुहोस्, रेन्टहरू क्लियर गरिदिनुहोस्, ताकि हाम्रो म्युनिसिपालिटीलाई हामीले एकदम स्वच्छ रूपले हामीले चलाउन पाउँ र बेटर सर्भिस तपाईँहरूलाई दिन पाउँ भनेर। र यो भन्दै आजको प्रेस विज्ञप्तिलाई यहीँ टुङ्गाउँदछु। धेरै धेरै धन्यवाद। विशेष अनि जुन चाहिँ तपाईँले भन्नुभयो, विन्डो पिरियडमा जतिले पनि निकालेको छैन है, र आगामी अब तपाईँहरूले कस्तो कदम चाल्नुहुनेछ, यदि उपरान्त पनि उहाँहरूले तपाईँहरूसित सम्पर्क गर्नु भएन र त्यो त्यतिकै छ भने चाहिँ म्युनिसिपालिटीद्वारा के कस्तो कदम चाल्नुहुनेछ? कदम त अब के भन्नु, बाई बिएम एक्ट हामीलाई जुन चाहिँ एउटा हामीलाई एउटा के अरे लफुल हामी बोर्ड हुनाले गर्दा हामी विल गो थ्रु द बिएम एक्ट, र बिएम एक्टले हामीलाई भन्छ कि हामीलाई यो एउटा पर्मिसन र एउटा पावर दिएको छ कि जहाँ चाहिँ हामीले इफ होर्डिङहरू लगाउनेहरूले त्यो उहाँहरूले त्यो हामीले दिएको पिरियडलाई युटिलाइज गरेन र जति पनि भनेको सो कल्ड ट्याक्सहरू पे गरेन भने चाहिँ हामीलाई हटाउने हामीलाई एउटा उयो छ। त्यो यो सपोज उहाँहरूले तिर्नु चाहे भने है, अझ पनि उहाँहरूले जति पनि होर्डिङ होल्डरहरू हुन्छ उहाँहरूले कहिलेसम्म चाहिँ यो पुरा गरिसक्नुपर्ने? एक्चुली हामीले एउटा विन्डो पिरियड त यो 1 विकको दिएको थियौँ है। अब तपाईँहरूले अगर अब यो पिरियडमा पनि अब उयो गर्नु सक्दैन भने, अब जहिले पनि एउटा डेमोक्रेसीमा हामीले अलिकति फ्लेक्सिबिलिटी त हुनै पऱ्यो है।
हामीले अलिकति एक्सटेन्सन चाहिँ दिनेछौँ। यस्तै अब तपाईँको अहिले त अब होलिडेजको पिरियड छ होइन, जस्तो अब रक्षाबन्धन छ, त्यहाँबाट फेरि यो के अरे तपाईँको हामीले स्याटरडे सन्डे आउँछ, त्यहाँबाट फेरि इन्डिपेन्डेन्स डे छ, त्यसले गर्दा एउटा वान विक जस्तोको त अब लेन्थी उयो नै जाने रहेछ है। र तपाईँको यो हेरेर जाँदाखेरि नेक्स्ट विक सम्ममा चाहिँ तपाईँहरूले अझै क्लियर गरिदिनु भयो भने चाहिँ अझै राम्रो हुन्थ्यो। तर हामीले यो जति पनि एउटा डिसिजन लिएको छौँ त्यसलाई चाहिँ हामीले इम्प्लिमेन्ट गर्दै गर्छौँ।